FTL Online TV. धन्यवाद दिन चाहन्छु हाम्रो पत्रकार साथीहरूलाई, युट्युबर साथीहरूलाई पनि. दुई चार दिनको लागि खुराक पुगे जस्तो लाग्छ आजको कुराले. त्यसले गर्दा हामी सबैले भन्यौँ भने फेरि गोल बटल हुन्छ. त्यस कारणले साँचेर राखौँ, केही दिनपछि बोलौँ भन्ने लागिरहेको छ मलाई चाहिँ. र हाम्रो समर्थन छ यो आन्दोलनप्रति, यो आन्दोलनप्रति हाम्रो समर्थन छ, एकबद्धता छ. मलाई के लाग्छ भने सबैले सोचे जस्तो, सबैले बुझे जस्तो हामी सबै छक्क परिरहेकै होला. मेरो साहबकै भाषामा छक्क परिरहेको छु म त, भने जस्तो म पनि छक्क परिरहेको छु. उहाँले हिजो तपाईँ हामी नगरपालिका हुँदाखेरि हाम्रो नाक नाकमा लिएर औँला ठडाएर यो मसु घटा भन्नुहुन्थ्यो, होइन? अब अहिले आफै आएर चाहिँ बढाइरहेको छ. खानेपानी व्यवस्थापन बोर्डको विषयमा त्यत्रो कुरा गर्नुहुन्थ्यो, अब अहिले त्यस्तो भइरहेको छ. मैले यहाँ राख्नै पर्ने कुरा चाहिँ के हो भने, खानेपानी व्यवस्थापन बोर्डै चाहिँ अवैधानिक होइन, त्यो वैधानिकै हो. अनि सञ्चालन जसरी भइरहेको छ त्यो चाहिँ अवैधानिक तरिकाले भइरहेको छ. म जहिले निवर्तमान खानेपानी व्यवस्थापन बोर्डको जहिले अध्यक्ष, मेयरको कारणले मात्रै भएको होइन, धरान उपमहानगरपालिकाको नगर प्रमुख पदेन सदस्य हुन्छ. मैले अलिक अगाडि पनि भनेको थिएँ, सात सदस्य कमिटी बन्नुपर्छ, तिनजना पदेन भयो, मेयर उद्योगाइन्सन र हाम्रो डिभिजन कार्यालयको चाहिँ हाकिम, त्यसले चारजना चाहिँ तत्त तपाईँको चाहिँको भूमिका भएको चाहिँ सदस्य छनौट गरी सातजना हुन्छ. त्यो सातजनाको बैठक चाहिँ नि हाम्रो चाहिँ कार्यकारीले बोलाउँछ, होइन? उसले बोलाएपछि त्यो सातजनाको बैठकले फल्ला अध्यक्ष भनेर तोक्नुपर्छ. तर परम्परा र हाम्रो विश्वास के हो भने, अघि जाने साथीले भन्नु जस्तै धरानको महानगरपालिकाको रोभरमा, धरानको महानगरपालिकाको विश्वासमा एसियाली विकास ब्याङ्क र नेपाल सरकारको बिचमा सम्झौता भएर त्यो आयोजना आएको र नगरपालिका मार्फतै त्यो चाहिँ ऋण धन तिर्दै गरेको हुनाले त्यो बैठकले स्वत नगरपालिका उपमहानगरपालिकाको मेयर बोर्डको अध्यक्ष बनाऊ भनेर भनिहाल्छ क्या. काहीँ शङ्काइ गर्नु पर्दैन, कसले म अध्यक्ष हुन्छु भनेर जिम्मा दिन्छ, स्वत मेयरै हुन्छ. तर मेयरले त्यो बोर्डलाई पनि विश्वास गरिरहनु भएको छैन. मैले पहिला पनि भनेको, त्यो बैठक त राख्नु पऱ्यो नि. त्यो खानेपानी व्यवस्थापन बोर्डले नगर प्रमुख हर्क साम्पाङलाई चिनेकै छैन भन्छ क्या. बैठक राखेपछि ऊ अध्यक्ष हुन्छ, कसैले म हुन्छु भन्दै दावी गर्दैन. तर उसले त्यो चाहिँ गरेको छैन, नगरेपछि चाहिँ ऊ अवैधानिक हो भन्ने लाग्छ मलाई, होइन? अरू कसैले अध्यक्ष हुन्छ भने दावी गर्दैन. बैठक एकपल्ट राखेर ऊ अध्यक्ष भए भइहाल्थ्यो भन्ने मेरो चाहिँ कुरा हो. अर्को कुरा, अब यो चाहिँ अघि पुरो मेयर साहबले भन्नुभयो, यो जनताबाट निर्वाचित पार्टीहरूको चाहिँ मेयर भयो र मेयर चाहिँ गएर त्यहाँ चाहिँ नि बोर्डको अध्यक्ष हुने खालको एउटा चाहिँ व्यवहारिक जस्तो भयो. यसले चाहिँ गलत गऱ्यो, राजनीतिक संहिताभन्दा फाल्टो हुनुपर्छ भन्ने कुरा जो राख्नुभयो, सैद्धान्तिक हिसाबले त ठिकै होला, त्यो त गलत भइसक्यो भन्ने कुरा त यहीँ प्रमाणित भइसक्यो नि. अहिले हामी स्वतन्त्र मेयरबाटै प्रचारित भयो कार्यक्रम गरिरहेको छौँ त, अनि किन स्वतन्त्र खोजिरहेका हामी? उपभोक्ताबाट जानुपर्छ, अब खानेपानी बोर्डको अध्यक्ष भनिरहेको छौँ, झन् उसलाई त लगामै लाउनु नसक्ने भयो स्वतन्त्र मान्छेले. दलको भए के गरेको त भन्छ नि, माथिको नेताले भन्छ, मुनिको कार्यकर्ताले के गरेको तपाईँले, हाम्रो बाटो सबै बन्द गरिदिएको भनेर भन्छ नि. त्यसले गर्दा स्वतन्त्र अहिले स्वायत्त त छँदैछ त बोर्ड, तर स्वतन्त्र व्यक्ति जाँदा के हुन्छ भन्ने कुरा त अहिले परिणत हामी भोगिसक्यो. के हो भने, चरित्र ठिक हुनु पऱ्यो, सोचाइ ठिक हुनु पऱ्यो, बोलेको जस्तो आचरण आहार विहार हुनु पऱ्यो. त्यो कुरा चाहिँ हामी कमी पाइरहेको छौँ अहिले. यतिको राख्न चाहन्छु. अर्को कुरा, मैले गङ्गातिर देखिरहेको छु, गङ्गा राई वार्ड नम्बर 10 हजुरराज राईको चाहिँ अभियानमा धेरै हिँडिरहनु भएको, अहिले पनि हिँडिरहनु भएको होला. यस्तो कार्यक्रममा उहाँ हात उठाएर बोलिहाल्ने मान्छे, एक घन्टासम्म बोल्ने मान्छे, आज एक शब्द बोल्नु भएन, म छक्क परेँ. मेयरकै भाषामा एक शब्द बोल्नु भएन, छक्क परेँ म. उहाँहरू सन्तुष्ट हुनुहुँदो रहेछ यो मसल बढेकोमा पनि, मेयरले गरेको सबै कुरामा पनि. के हर्कराज राई चाहिँ मेयर भए सबै कुरा सन्तुष्ट भएको हो कि, हाम्रो कार्यक्रम सकेपछि? नभए त्यस्तो मापदण्ड त नहुनु पर्ने हो.
हिजो तिलक राई मेयर हुँदा मैले गलत गरेको हो भने तपाईँले कुरा उठाएको ठिक हो, नभए अहिले एउटा केही कुरा बोलिसक्नु भएको छैन। अघि पुरा मेयर मनोज कुमार म्याङ्गोले भने जस्तै यो आशंका भयो कि तपाईँहरू त पुरा बोल्ने मान्छे हो त, अनि तपाईँलाई ठिक लागेको छ त महसुल बढाएकोमा, तपाईँहरू नै हो त, अहिले पानी पर्याप्त आइरहेको छ त होइन, कार्यक्रमै सकिने आँटिसक्यो, अब सकिनेमा लगिसक्यो, अब मैले बोलेपछि उहाँले बोले पनि सकिन्छ होइन, अढाई तिन घन्टाको बोलिरहनु भएको छैन, छक्क गर्छु म त। त्यसले गर्दा अर्को हिजो उपमहानगरपालिकाले होस् या कसैले सार्वजनिक सुनाइ गर्थ्यो यहीँ पनि यहीँ पनि हो, तिलक राई जति बेला नगर प्रमुख भयो खानेपानी बोर्डमा खानेपानी संस्थान गाविने गर्दा देवराज दिदी हुनुहुन्छ, यहीँ हामीले सार्वजनिक सुनाइ गरेको थियौँ खानेपानीको विषयमा, खानेपानीको आयोजनाको विषयमा, उहाँ गङ्गाजी लगायत उहाँहरू नै माथि माथि उफ्रेर चाहिँ सारा कुरा भन्नुभएको, सारा कुरा हामीले स्पष्टीकरण दिइसकेपछि खानेपानी बोर्डमा खानेपानी संस्थान घारेको हो र बोर्डलाई हामीले तपाईँको चाहिँ जिम्मा लिएको हो, यी चाहिँ त चाहन्छ होइन गङ्गाजी, यो हामीले कुरो सार्वजनिक सुनवाई गरेको त्यो हर्कराज राईदेखि सबै यहाँ हुनुहुन्थ्यो। अब अहिले चाहिँ भ्रष्टाचार भयो, भ्रष्टाचार हामी त्यही खोजिरहेको छौँ, अति पूर्व जनप्रतिनिधि ए मेयर साहब हिजोको भ्रष्टाचार कुरा चाहिँ निकालिदिनुहोस् न भनेर गएको अहिलेसम्म निकाल्नु भएको छैन, उहाँलाई केही साह्रो पऱ्यो कि मैले भ्रष्टाचारको कुरा उठाएको थिएँ दलहरूले आन्दोलन गरिहाल्यो भन्नुहुन्छ, के भनेको छक्क पर्छु म त, म पो छक्क पर्न थालेको छु, होइन त्यो एसियाली विकास ब्याङ्कको ऋणमा बनेको योजना 2000 अर्ब लगभगको योजनामा कति भ्रष्टाचार भयो, को कसले गर्यो, त्यो चाहिँ मेयर साहब निकालिदिनु न, अख्तियारमा दिएको त्यो मिसिल पल्टाइदिनु न, अब त तपाईँ मेयर हुनुहुन्छ, हिजो त अभियान गर्नुहुन्थ्यो, अहिले सजिलो छ नि किन नगर्नु भएको भनेर भन्नु गएको हामी, उहाँले अब म फाइल पल्टाउँछु भन्नुभयो, अहिलेसम्म पल्टाउनु भएको छैन, चुप लागेर बसिनु भएको छ, जब दलहरूले अलिकति तलमाथि गऱ्यो कार्यपालिकाको बैठक अलिक असहज हुन्छ बस्दैन, उहाँको कारणले हो नि कार्यपालिकाको बैठक नबस्यो, एउटा वार्ड आरक्षणले के गर्न सक्दैन, मेयर हो नि, कार्यपालिकाको बैठक राख्ने नराख्ने कुन विषयमा के गर्ने, कार्यपालिकाको सदस्यहरूले नगरको चाहिँ नगरवासीले विभिन्न एजेन्डाहरू उठाएको हुन्छ, त्यसलाई प्रज्ञापन ढङ्गबाट बैठकमा राख्ने मेयरको काम हो नि, अनि कार्यपालिका बैठक अवरुद्ध भयो, दलहरूले अवरुद्ध गर्यो, झोलेले अवरुद्ध गर्यो, मैले के भ्रष्टाचारको कुरा उठाएको थिएँ बैठकै अवरुद्ध गर्यो, मैले के चाहिँ यो भ्रष्टाचारको कुरा उठाएको थिएँ माथि के अरे वार्ड नम्बर 13 चाहिँ त्यो जालीको कुरा उठाएको थिएँ ज्ञानको बैठकै अवरुद्ध गर्यो, खालि अरूलाई दोष दिने बाहेक अहिलेसम्म के भएको छ, अरू सबैलाई दोष दिने आफू राम्रो हुने, छक्क पर्छु म त, म पो छक्क पर्न थाल्छ कि, त्यसले गर्दा के हो भन्दाखेरि दोहोरो मापदण्ड बन्नु भएन, गङ्गा राई लगायतका साथीहरूलाई मेरो आग्रह, हिजो हामीले गल्ती गरेको थियौँ, अहिले हेर्नुहोस् त तपाईँले अमला उठाइ उठाइ गरेको मलाई त थाहा छैन, अहिले साथीले खोजी खोजी फेसबुक हालिरहनु भएको छ नि, त्यसले कसलाई असर गर्छ, त्यही मेयर साहबलाई भागेर जाने असर गरिरहेको छ नि, व्यापार गर्नु पाइन्छ पाइँदैन भन्थ्यो, अहिले त साथीले हालिदिइरहेको छ उसैको खुट्टा काटिरहेको छ त्यो कुराले, होइन हामी त हिजो तपाईँले आउनु बित्तिकै नगर प्रमुखको कार्यकर्तासँग बोलाएर छलफल गरिहाल्थ्यौँ, हामी त तपाईँलाई चित्त बुझाएर पठाउँथ्यौँ, पुलिस त बोलाएर पुलिसलाई पक्राउँदैन थियौँ हामी त, होइन र जति भए पनि तपाईँले नाराबाजी गर्नुहुन्थ्यो, चुप लागेर सुन्थ्यौँ हामी, त्यही नगरसभामा आउनुहुन्थ्यो नाराबाजी गर्नु, त्यही कार्यपालिकाको बैठकमा आउँथ्यो नाराबाजी गर्नु, हामी सुन्थ्यौँ, कुनै मन्त्रीहरू आयो भने कुनै सरकारी मान्छेहरू आयो भने भर्गराज राईको चाहिँ अभियान गर्नु सबै आउँथ्यो, घेराबन्दी गर्न आउँथ्यो, भर्गराजको कुरा मिटिङमै राखेर भर्गराज राईको कुरा सुनेर हामी बिदा गर्थ्यौँ, अहिले कोही मन्त्री आउँदा भर्गराज राईले अहिलेको नगर प्रमुखले हामीलाई बोलाएको छ, पूर्व प्रमुखहरू के छ सल्लाह पाउँ बोलाएको छ,
हामी त उहाँ आउनु बित्तिकै चाहिँ नोट गर्छौँ कुरा पनि सुन्यो भने भन्थ्यौँ नि त खोइ अहिलेसम्म गरिरहेको छ त्यो के भन्यो कि ऊ मेरो विरोध गर्यो मैले यस्तो राम्रो काम गर्न आएको थिएँ विरोध गर्यो भने खालि त्यही मात्रै गर्ने कुरा होइन त्यो चाहिँ नि माथि बिपी पार्कमा प्रसङ्ग फेरि फाल्टो जाँदा मैले यहाँ टुङ्गाएँ के मात्रै भन्छ भने पत्रकार भाइले भनेको धरानको महानगरपालिकाले डिपिआर गरेको छ बिपी पार्कमा हो अहिले जहाँ उहाँले उता बनाउनु भएको त्यो त नो मेन्स ल्यान्ड एरिया हो नि त्यो जलादार क्षेत्र होइन र जलादार क्षेत्रमा गएर नि चाहिँ जे पाते बनाउनु मिल्छ त्यो त नो मेन्स ल्यान्ड एरिया हो मान्छे जानु हुँदैन होइन र त्यहाँ त्यसैको मुनि चाहिँ नि जहाँ एउटा चाहिँ त्यो भेरालुको घर थियो त्यो घर भेट भत्केको त्यो हामीले त्यो घर किन पुनर्निर्माण गरिदिनु भन्दा त्यहाँ मान्छे जानु हुँदैन भनेर अहिले त्यसलाई होटल जस्तो बनाइदिनु भएको छ उहाँले त्यो कहीँ बनेको भए त राम्रो हुन्थ्यो होइन र त्यो सुरुवात पनि फेरि तिलक राज्यै गरेको है फेरि त्यो क्षेत्रमा पर्यटन प्रबन्ध गर्नुपर्छ भने नि तिलक राज्य माननीयजी यो हुन्छ जयकुमार राई उहाँ हामी सहकार्य गरेर अहिले पनि छ त्यत्रो ठुलो ढुङ्गामा बिपी पार्क उहाँको चाहिँ नि के भन्छ सांसद क्षेत्र विकास कोषबाट गरेको होइन र प्रदेश सरकारबाट लिएर गरेको हामीले नै गरे हो त्यो तर त्यो नो मेन्स ल्यान्ड एरिया है भनेर हामीले गरेको छ त्यस कारणले गर्दा के हो भन्दाखेरि जति यो चाहिँ खानेपानी बोर्डको कामहरू भएको छन् यो सबै अवैधानिक हो यसलाई अघि साथीले उठाउनु भएको चाहिँ कानुनी प्रक्रियाबाट पनि जानुपर्छ अदालतमा पनि जानुपर्छ अदालतको ढोका पनि ढकढकाउनुपर्छ अघि साथीले भन्नुभयो यहाँ जवाब यी पाइसक्यो अब उसलाई चाहिँ के छ भन्दाखेरि जति यस्तो विरोधको कार्यक्रम गऱ्यो हाम्रो अहिलेको चाहिँ मेयरलाई के लाग्छ म त अझ मेरो हाइट बढ्यो म चाहिँ अझै ठुलो भयो भन्ने भ्रम हुने रहेछ अब मनोज सरले भन्नु हामी चाहिँ अलिक कसैले के कुरा गर्यो भने के हामी फोन गरेर के आफ्नो चाहिँ विशेष साथीहरूको माध्यमबाट लौ न उहाँलाई बोलाउँ अब के गर्छ कुरा हामी सुन्थ्यौँ हामी हिजो पनि हर्क सामान जब उफ्रिन्थ्यो मैले हाम्रो अहिलेको किराँतमा यहाँ आएको अध्यक्ष राजेन्द्रजी उहाँले राजाजी के रहेछ उहाँको भनेर बोलाउँथे उन्थ्यो कुरा गर्थे हाम्रै अहिलेको वडा अध्यक्ष मेरो वार्डको प्रवीण राई अहिले उडा प्रवीणलाई लौ न के रहेछ उसको कुरा सुनाउँ त नि हामी गर्थ्यौँ त त्यो समन्वय गर्दै थियौँ भइरहेको नि अब अहिले चाहिँ के भयो भन्दाखेरि अघि मनोजले भनेको थियो 56 करोड ऋण एसियाली विकास ब्याङ्कको छ खानेपानी बोर्डले मैले घर बनाएको हो र तारा सुब्बाले घर बनाएको हो र के अघिल्लो चाहिँ नि मेयर नहुँदाखेरिको कार्यकारी प्रमुखले चलाउँथ्यो प्रमुख शासकले उसले घर बनाएको हो र त्यो 56 करोड त्यही खानेपानी आयोजनाको हो नि अनि आयोजना जो आफ्नो अग्रजहरूले चाहिँ जिम्मा लिएर यत्रो सारा गरेर गरेको मात्रै ढाक कौपर घुटी लगाएर रातो मोजी चपेर आफ्नो आफन्तलाई जागिर खुवाउने ढक्कसँग बस्ने घुम्ने मेचमा अनि त्यो चाहिँ स्वामित्व ग्रहण गर्ने अनि त्यो आयोजनामा अहिले ऋण चाहिँ उनीहरूले घर बनाएछ 56 करोड ऋण बोकाएर गएको हेर्न सुहाउँछ छक्क पर्छु म त सुहाउँदैछ गर्नु अर्को कुरा तपाईँको अब यो लामो पनि भयो एक दिन छुट्टै पत्रकारहरूलाई मैले नै बोलाएर गर्नुपर्ने भएको छ कि भाषा म चाहिँ जवाब दिइ नै छु किन निवर्तमान भएको हुनाले मेरै कार्यकालमा चाहिँ नि बोर्ड पनि लियौँ खानेपानी पनि गाभ्यौँ होइन तपाईँले सानो उदाहरण छ नि खर्च धान्दैन के गर्दैन कसो गर्दैन भनिरहनु भएको छ अस्ति हामी पूर्व जनप्रतिनिधिहरूलाई हामीले भनेको थियौँ कि मेयर साहब तपाईँलाई हामी सहयोग गर्छौँ कति बेला तपाईँले एउटा चाहिँ सार्वजनिक वक्तव्य दिनुहोस् हो हिजो अभियन्ता हुँदाखेरि खानेपानीको विषयमा मैले नबुझिकन अनर्गल कुरा गरेछु तपाईँलाई दोष लगाएछु हुने नहुने भनेछु अहिले म आएर कुर्सीमा बस्दा सबै कुरा मैले चाहिँ थाहा पाएँ त्यस कारणले गर्दा सबैको सहयोग चाह्यो भनेर भन्नुहुन्छ भने हामी सहयोग गर्छौँ नभए हिजो उसले लगाएको आरोपहरू पुष्टि गर्नु पऱ्यो नि अझ 2 वर्षसम्म भइसक्यो 2 वर्ष पनि नागरिक भइसक्यो
उसले एउटा के गरेको होइन होइन त्यस कारणले गर्दाखेरि ऊ सम्पूर्ण रूपमा चाहिँ भ्रम हो। हर्कराज राय भनेको एउटा भ्रम हो होइन, भ्रम हो। जनताको चाहिँ आवेगमा, जनताको भावनामा, जनताको असन्तुष्टिमा खेलेर नेतृत्वले हटाए। यसमा अहिले चाहिँ नि उसले चाहिँ हुने नहुने काम गरेर रमिता देखाइरहेको छ। रमिता भन्छु मैले, धरान रमिता भइरहेको छ। दीर्घकालीन विकास के भइरहेको छ? दीर्घकालीन विकास के भइरहेको छ? अघि भन्नुभयो त हामी कति संवेदनशील भने त्यो नगरपालिकाको नियमावलीमा गल्ती देखिनँ। त्यो नियमावलीमा टेकेर म आएँ त आफ्नो अधिकार खोज्दाखेरि अरूको अधिकार सुरक्षित गर्नु पर्दैन र त्यसले त अरूको अधिकार पनि देख्छ नि। नगरपालिकाको चाहिँ नियमावलीले नगरपालिकाको त्यसले मेयरलाई मात्रै अधिकार दिएको छ, सबैलाई अधिकार दिएको छ। हो, मेयर नेतृत्वकर्ता हो, अलि बढी दायित्व र जिम्मेवारी उसलाई हुन्छ। हामीले त चलाएर आयौँ त, कसैको अस्तित्वले स्वीकार नगर्ने हो। त्यसो हुँदा पो समस्या पर्छ त, खै हाम्रो फालोमा समस्या परेको थिएन त होइन। सबैको अस्तित्व स्वीकार गर्नुपर्छ। कोही बेला अब एक कदम पछि बसेर पनि नगर्दा अगाडि हटाउनुपर्छ। हिजो र आज हेर्नु न, अहिले कहीँ प्रदेश सरकारबाट त्यो त खानेपानी अहिले हाम्रो मेयर साहब गएर फोटो खिचिरहेको हुन्छ। प्रदेश सरकारले दिएको हो नि त्यो, चार करोड कति गरेर छुटेको थियो, तिनवटा वेलको चाहिँ एक करोड कतिमा भनिदियो ठेक्का लाग्यो, एक करोड 52 लाखमा तिनवटा वेल खोजिँदैछ। अब त्यतिकै मलाई लाग्छ 1.5 करोडमा त्यसको इलेक्ट्रोमेकानिकल चिज हुन्छ, त्यो गऱ्यो भने पाइपलाइन पानी आउँछ भनिन्छ। 4 करोडमा त 3 वेलबाट 20 लाख पानी भनेको 60 लाख पानी त हामीले खानु पाउँदो रहेछ नि त। अघि कुरा हुँदैन, 7 करोड त कोकाको पानीमा चाहिँ बगायो, अहिले पानी जिरो छ, अहिले त पानी आएको छैन रहेछ। मेरो मामला, मेरो घर विष्णुपादु, हिजो म गएको थिएँ कोका खोलामा, केटाकेटी हामी सधैँ सबै गएको थियौँ खेल्न। हाम्रो त खोला हो नि, त्यो खोलामा खेल्दा गयो, नुहाइ नुहाइ गर्दा गयो, मान्छेले गाई गोरु चराइरहेको हुन्छ त्यहाँ। त्यहाँको मान्छेलाई केही सरसल्लाह छैन, डाङ्गा पाइप हालिदिएको छ अनि न्यु खोजेको छ। त्यहाँको मान्छेले त्यो स्वामित्व गरेको छैन, के गरेछ भन्दा एउटा हेरालो भनेर त्यहाँको मान्छेलाई जागिर दिएछ। अनि एउटा नम्बर प्रहरी यहाँबाट प्रत्येक दिन बाइक, सेतो नम्बर प्लेटको बाइक सधैँ दिँदो सधैँ खानु पर्थ्यो, उहाँ गरेर हेर्नु पर्ने। अनि खानेपानी बोर्डको एउटा कर्मचारी पनि उहाँ गरेर हेर्नु पर्ने। अब जोड्नु छ मलाई सर पैसा कति खर्च, तपाईँले त 7 करोड जोड्नु, त 3 कर्मचारीको पैसा जोड्नुहोस् त, अब कति महँगो भएको थियो। बाफ्रे बाफ, नगर प्रहरी सधैँ जानु पऱ्यो सेतो नम्बर प्लेटको मोटरसाइकल छोडेर, जान आउनु तेल खर्च कति, उसको तलब भत्ता कति। त्यो नगर प्रहरीलाई खोला रुनु त जागरुक भएको हो, नगर प्रहरीको दुरुपयोग भएन। त्यस कारणले गर्दा जति पनि उहाँको समर्थकहरू हुन्छ गाउँ हाम्रो हर्क सामाङहरूको, उहाँले हिजो जे कसम खाएर नगरपालिका खानेपानी व्यवस्था बोर्डमा विरोध गर्नुभएको थियो, आवाज उठाइरहनु भएको थियो, त्यो कुराहरू चाहिँ पुरा नगरेको देख्दा छक्क पर्छ म। धन्यवाद। मूल्य वृद्धिको विषयमा, पानीको मूल्य वृद्धिको विषयमा कार्यक्रम राख्नुभएको अन्नमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो विषयमा म खुसी भएर बसेको पनि होइन, म मेरो हर्क सम्पन्न गरेर काम सबै राम्रो भनेर बसेको पनि होइन, तर तपाईँहरूले त अब सबैले बोल्नुभयो, तर इगो त इगोै बोल्नुभयो धेरै होइन, चाहिँ काम भन्दा पनि धेरै इगोै बोल्नुभयो, म सिधै भन्छु होइन। तर म यहाँ
पश्चम होला धारणे जनताले सहुलियतमा स्वस्थ स्वस्थ पानी स्वस्थमा खानु पाऊ भनेर चाहिँ हामी लडेको किना दिन 15 वर्ष भयो बुझ्नु भयो जब हामी कसरी भेला भयौँ भने यस्तै कार्यक्रम यो धरानमा त्यतिखेर त्यो जनप्रतिनिधि पनि थिएन त्यतिखेर यो कर वृद्धि भयो 66 सालमा हो त्यहाँदेखि हामीले आवाज उठाउन थालेको हो हामी सरकार छैनौँ कसैले पनि हामी तिरेर खुसी लाग्दैन त्यो 66 सालमा कर वृद्धिको पैसा हामीले तिरेको भए हामी खुसी भएर जनताले तिरेको त्यतिखेर कसरी कर वृद्धि गरेको थियो तिरेको भए यो एडिबी भन्ने आउने थिएन है यो एडिबी भन्ने आउने थिएन जब कि हामीले सबै यसै गरी जनताले आन्दोलन गरेर त्यो वृद्धि भएको कर नतिरेर त्यो गरेपछि त्यतिखेर नगरपालिकाले फेरि यो एडिबीको कार्यक्रम ल्याएको 68 सालमा होइन त्यहाँदेखि चाहिँ अनि यो सबै कुरी पानीको दुःख जहिलेदेखि हो नि त उहिलेदेखिको होइन पानीको दुःखमा चाहिँ सबैले कुरा राख्यो भने सबैले पैसा तिर्छौँ भन्ने सबैले कुरा बुझ्याउनु त छैन पैसा तिर्छन् मान्छन् भनेर चाहिँ यस्तो कार्यक्रम पानी एडिबीको नाम ल्याएर पैसा ल्याए त्यतिखेर त हामीले भनेको बिमारी सुते त्यही भएर होइन अब त्यो त्यतिखेर पनि हामीले यो भनेको है यो तपाईँ त लामो जान्छ र त्यो एडिएको पैसा कसरी आएको भने पैसा अनि यो यसरी यहाँ खन्ने भन्नु है भन्नु होइन यहाँ खन्ने भन्दाखेरि अब हामी त हो न हो यहाँ त थाहा हुँदैन होला भने हामी थाहा भएको कुरा चाहिँ हामीले राख्नु पर्ने पहिला होइन ब्रिटिसले गरेको यहाँ अनुसन्धान गरेको अनि जापानले गरेको चाइनाले तिन देशले गर्दा नि पानी यहाँ अल्पकालीन मात्रै हुन्छ दीर्घकालीन हुँदैन भनेको थियो होइन तर पछि एडिबीको ऋण ल्याएर 11 जनाले दीर्घकालीनको पानी अल्पकालीनको पानी दीर्घकालीन बनायो सबै हामीलाई थाहा छ यो कहाँ कहाँ के भएको सब्जु जलाधारको विषयमा सबै थाहा छ होइन प्रवृत्तिको विषयमा सबै थाहा छ यदि हामीले आवश्यक उठाउनु नै पर्ने हो भने होइन र त्यतिखेर पनि हुनु त को कस्तो छौँ को कस्तो छौँ कसैले पनि थाहा छैन को भ्रष्टाचारी छौँ को राम्रो छौँ हामीले थाहा छैन होइन यदि भ्रष्टाचारी थाहा नै भए त हामी दुःखसँग जानेछौँ नि त होइन त्यस कारण हामी कोही पनि तोकेर हामीले भ्रष्टाचारी तैँले बिगार्छ भन्नु पनि सक्दैनौँ नै त होइन को भ्रष्टाचारी छौँ को राम्रो छौँ हामी त सबै एकामै देख्छौँ हामी अब जनता एउटा सहुलियतमा सबैले खानु पाऊँ भन्ने हिसाबले नै हामीले चाहिँ गरेको हो त्यही भएर पछि यो के भयो भने यो पानीकै विषय है यो चाहिँ पानीकै विषय हो अनि यहाँ नखन्नुहोस् यदि एडिबीले पैसै दिएको हो भने सप्तकोशीबाट पानी ल्याउनुहोस् भनेर त्यतैबाट ल्याउनुपर्छ भनेको थियो त्यो पहिला त्यो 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 समयमा अघि देउरा सर हुनुहुन्थ्यो त्यतिखेर उहाँ प्रमुख हुनुहुँदै के अरे पानीको हाकिम हुनुहुँदाखेरि 48 करोडमा सप्तकोशीको पानी आउँछ भनेर सुनेको थियो होइन त्यसको 2-3 सालमा मात्रै एडिबीको आएको हो एडिबीको ऋण आएर अनि त्यतिखेर सुरुमा एडिबीले कतिलाई 1 अर्ब 73 करोड ल्याइदियो त्यतिखेर साँच्चै नै मैले भने अनुसार हो भने 73 करोड नै पानी आउँथ्यो होइन पानी आउँथ्यो त्यो 73 करोडले नै पानी लिएर त्यो 1 अर्ब बाढी खाँदा नि हामीले थाहा पनि नहुने थियो सत्य कुरा होला होइन तर यो सबै धारणी जनताले अल्मलाएर सबै खाने हुँदा थियो भ्रष्टाचार फैलिएर कहाँ कहाँ के भयो छरपस्तै भएको कारण चाहिँ यही हो होइन अहिले हामीले त्यो त्यो अहिले त्यो पानी हामीले भनेको कुरो मानेको भए अहिले हामी आनन्दैले सप्तकोशीकै पानीका सबैले आनन्दै आनन्दैले बस्ने हुन्थ्यो ढुक्कै हुन्थ्यो हरेक कुरा होटल भन्यो अब कुनै पनि जन्तुको व्यवसायहरू भन्थ्यो हुन्थ्यो होइन सबै पानी पानी भन्ने चाहिँ त हाम्रो एकछिन छैन भने कस्तो हुन्छ होइन मरि नै हाल्छौँ अब पशु पन्छी भयो बोट बिरुवा भयो मान्छेको पानी बिना त हामी बाँच्नु सक्दैनौँ नि पल पलमा तपाईँहरू अहिले खाजा लिएर आउनुभएको छ छैन नि होइन पानी त लिएर आउनु पर्छ पानी छैन नै हेरेक नै भइहालिन्छ होइन त्यस कारण पानी भनेको त मुख्य हाम्रो शरीरको अङ्ग नै हो त्यस कारणले पानी त हामीले चित्त दुख्ने दुख्ने हो कि नदुख्ने सबैले बुझेकै छौँ नि त होइन र यो अब मैले थाहा थिएन अब यो पनि मैले है यो अहिले यो पढेको मलाई थाहा थिएन होइन अघि हाम्रो ग्रुपमा थियो लेखेर यस्तो गऱ्यो यो विषय भनेर थिएन अनि थिएन अनि हाम्रो त ग्रुपमा लेखेर आएको थियो कि अघि त्यो पनि मैले हेर्दिनँ कि आज के भएर हेरेको छ कि त्यही पनि हेरेर मैले आएको हाम्रो साथीहरू कोही पनि छैन होइन त्यस्तो हुन्छ कि
यो कुरा कसैलाई थाहा छ छैन, यसरी यति साह्रो मान्छेलाई तल गिरेर काम गरेको छन् क्या सत्य भनौँ भने। र मैले बारम्बार स्वास्थ्य फर्काउनु स्वास्थ्य फर्काउनु भनेको, उहाँ सरलाई पनि मैले भने स्वास्थ्य फर्काउनु भयो त उहाँ सरले के भन्नु भने गङ्गा दिदी अब 9 महिनासम्ममा हेर्छु राम्रो भयो भने हामी फर्काउँछौँ नभए त्यतिकै भनेर भन्नुभएको थियो होइन, तपाईँले भन्नुभएको होइन। अनि मैले के अरे अर्को भाइलाई के भन्यो भने भाइ तपाईँले गएर पहिला नम्बरमा संस्था फर्काउनुहोस्, संस्था फर्काउनुहोस्, हामीले संस्थाकै बाटा पैसा तिर्ने हो, संस्थाले 13 वर्षमा मात्रै 50 रुपियाँ बढाएर 110 तिरेको हो होइन हामीले होइन, पहिला हामी 55 रुपियाँ कति तिरेको थियौँ त्यतिकै के अरे 50 रुपियाँ मात्रै बढेर 110 कि 5 हामी तिरेको। अनि अहिले चाहिँ तै छाप मै छाप तै छाप मै छाप बढाएको छ बढाएको छ बढाएको छ होइन। अनि मैले अर्को भाइले के भन्यो भने भाइ फर्काउनुहोस् है पहिला संस्था, अनि अनि एडमिटलाई के कहाँ के भएको तपाईँले यो एकदम तपाईँले हेरेर चाहिँ कारवाही गर्नुहोस् भने भनेको म कसम्म भनेको छु, म कोही पनि मेरो सबै आफ्नै मान्छे कोही पनि दुश्मन छुइनँ म सबै भनेकै हो। त्यसै भन्दा के भन्नुभयो भने ल ल गर्नुभयो पछि त अनि गइसकेको स्वास्थ्य फर्क फर्काउँदिनँ फर्काउनु अप्ठ्यारो हुन्छ भन्नुभयो, पास पनि भएको छ कि छैन पास पनि भएको छ कि छैन बाले 50 वर्ष पुगेको कोला निकालेर गरिरहेछ हरे घरि देखिरहेछ, यहाँ हाम्रो चाहिँ त्यो 1-1.5 वर्ष नै भएको थिएन भन्ने हाम्रो भएको अनि कसरी फर्काउनु मिल्दैन त हाम्रो सम्पत्ति होइन हाम्रो साझा सम्पत्ति हो नि हो कि भन्नुहोस् त किन फर्काउनु मिल्दैन हो त्यो गर्नुभएको त त्यहाँदेखि मैले अब त्यही त्यस्तो गर्नुहुन्छ त्यहाँदेखि मैले कुनै संस्था पनि अब मलाई चाहिँ के भन्नु कहाँ अब कुनै लाग्यो नाखै लाग्यो कि कहाँ त म आश गरेर छैन कहाँ आश गरेर छैन एउटा हामीले जनताले राम्रो गरेर बस्नु त सुख राम्रो हो नि त होइन त्यस कारणले मैले होइन अनि मैले भने अब अहिलेसम्म अब माथि बिपी विभागको धेरै काम गर्नु होला त्यो बिपी विभागको त्यो भन्ने कुनै होइन नि त खासमा त्यो माथि हाम्रो खानेपानी छैन सर सोधो त खोलामा त्यो के बनाएको त त्यो त म त्यो चाहिँ विरोध गर्नु कि सर सल्लाह गर्नुपर्ने तपाईँको कस्तो लाग्छ त्यहाँ काम थियो मैले त्यो आधा धरान चाहिँ तल 3 कुनेमा गर्ने सल्लाह गरेको थिएँ होइन त्यो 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 3 कुनेमा गरेको भए आउने जाने सबैले देख्थ्यो छर छिमेकीले देख्थ्यो टुरिस्ट आउनेले देख्थ्यो भनिराख्नु पर्ने ए माथि त कसले देख्छ हामी त 400-500 आफ्नो घरको साधन नहुने मान्छेले पैसा तिरेर जानु त्यसको लागि जानु अब कुना काट्छ के सबै राखेको छ त्यो होइन तल बाद अब अहिले एउटा कमसेकम काम लाग्थ्यो नि त्यो शनि मन्दिर भयो अब के अरे बाबेश्वर मन्दिर भयो अब के अरे आउने मुकैमा भयो सबैले देख्थ्यो होइन हो कि त भन्नुहोस् है हो कि त्यो राम्रो हो होइन मैले मेरो मनको कुरा त्यो आराधन यो यो किन भने नि धारण चाहिँ किन धारण भयो भनेर भन्दाखेरि धारण पहिले उहिले होइन आरा काठो र आरा धारण भएकोले गर्दा धारण नाम लागेको होइन सबै कुरो जानी जानी मान्छे जानेर गर्छ नजानेर गर्छ त्यो मलाई थाहा छैन अनि तर यो धेरै कुरा छ के धेरै कुरा छ यो तपाईँहरूले विचार गर्नुहोस् पानीको हामीले आन्दोलन गरेर भए पनि जसरी कारेज गराउनै पर्छ बसिरहेको थियो बाघले भने सर आई नोट मोर एनी मोर किङ म
भेटेछन्। राजा त बाँदर नै थिए। यसो जाँदा जङ्गलमा हेर्दा बाँदर पुरा वल्लो टुप्पा पल्लो टुप्पा जरा फेर पुरा दौड मारिरहेको। जनावरले भने, महाराज हाम्रो त पाठो आयो सुँगुरको खोजिदिनु पर्यो अरे। महाराजले भन्यो, जाबो पाठो त्यो त मेरो दायाँ हातको खेल हो, म दुई मिनटमा तिमीहरूको पाठो निकालिदिन्छु खोजिदिन्छु भनेछ। बाँदर झन् उफ्रेको उफ्रेकै उफ्रेको उफ्रेकै। पाँच दिन बित्यो, दस दिन बित्यो, दुई महिना बित्यो, तिन महिना बित्यो, दुई वर्ष भइसक्यो पाठो भेट्यो। सारा चार कोसे यही झाडीको चार कोसे जङ्गलको जनावरले भनेछ, महाराज दुई वर्ष भयो खै त हाम्रो पाठो भनेर सोधेछ। महाराजले भनेछ, तिम्रो पाठोको त मलाई टुङ्गा थाहा छैन, तर मेरो मेहनतमा केही कमी छ भने भन् भनेछ। आज धरान त्यस्तै भएको छ, केही महाराजले पुरा बाँदर जस्तै थालिरहेको छ, तर न पानी, न शिक्षा, न स्वास्थ्य, न प्रगति, न डेभलपमेन्टका कुरा केही नपनिया प्रगति गरेको छैन, तर प्रयासमा केही कमी छ भने भन् भनेर जनतालाई नै क्वेसन गरिरहेको छ। त्यही अन्तर्गत आज खाने पानी पनि जनतासँग बिलङ गर्ने कार्यक्रममा हामी सहभागी भएका छौँ। म यहाँबाट सोध्न चाहन्छु र हाम्रो मेयर साहबलाई भन्न पनि चाहन्छु, कुरा धेरै आएको छ, धराने जनताको पक्षमा म छु, खानेपानीको पक्षमा त चिन्तै गर्नु पर्दैन भनेर तपाईँलाई धराने जनताले जिताएका हो। यो मध्ये हामी धराने जनता यहीँ छौँ। तपाईँले खानेपानीलाई व्यवस्थित गर्छु भन्नुभएको तपाईँको आफ्नो एजेन्डा हो, तर आज म औपचारिक रूपमा यहाँलाई यो कार्यक्रम मार्फत सोच्न चाहन्छु। तपाईँले एडिबी चाहिँदैन, खानेपानी संस्थान मास्न पाइँदैन, यो म स्थापित गर्छु भनेर तपाईँ मेयर बन्नुभएको, आज खानेपानी व्यवस्थापन बोर्डको एकल निर्णय चलाउने अधिकार तपाईँले आफै माथि कसरी प्रयोग गर्नुभयो अचम्मको कुरा तपाईँ आफैले आफूले सोच्नुहोस्। तपाईँको मुद्दा त खानेपानी व्यवस्थापन बोर्ड खारिजी गरेर खानेपानी संस्थान स्टाब्लिस गर्छु भनेको, आज तपाईँ के गर्दै हुनुहुन्छ? ट्याङ्करको पानीको बिल पनि नगरपालिकाले तिर्नुपर्छ भनेर आन्दोलन गरेर गेट हल्लाउने मेयर आज बन्नुभएको छ। तपाईँले यो बर्खायाममा पनि धराने जनताको ढाड सेकिने गरी बिल तपाईँले किन वृद्धि गर्नुभयो? तपाईँले त्यो बिल वृद्धि गर्दै गर्दा मजदुर किसान सुकुम्बासीको प्रतित्व गर्छु भनेर बाचा गरेर आउनुभएको मेयर साहबले आज तपाईँले त्यो बिल 2,500 बिललाई 2,000 पुर्याउँदा, 15,010 रुपियाँलाई 30,000 पुर्याउँदै गर्दा एउटा मजदुर सुकुम्बासीले यो धरानमा खाने पानीबाट वञ्चित हुन्छ, उसले पानी पिउने अधिकारबाट वञ्चित हुन्छ भनेर किन सोच्नु भएन? तपाईँले जसरी अन्य नागरिकलाई यो देशको संविधान अन्तर्गत आएका मेयरहरूलाई राजनीतिक दलहरूलाई तपाईँले जनप्रतिनिधिहरूलाई तपाईँले हरेक नामबाट तपाईँले उपनामको संज्ञा दिँदै पुकार्नुहुन्छ, त्योभन्दा पनि ठुलो डिक्टेटरसिप आज तपाईँमा देखिनुहुन्छ। तपाईँले यो धराने जनता गरिबको पक्षमा किन काम गर्नु सक्नु भएको छैन? काम नगर्नु नसक्नु अलग कुरा, तर एउटा सुकुम्बासीलाई, एउटा मजदुरलाई, एउटा गरिबलाई खाने पानीबाट पनि वञ्चित गराउने निर्णय हुने गरी तपाईँले यत्रो धेरै बिल किन बढाउनु भयो, यत्रो धेरै महसुल किन बढाउनु भयो, यति धेरै कर किन बढाउनु भयो? होला तपाईँको वरिपरि बस्ने समर्थक मात्र तपाईँले देख्नुहुन्छ होला, नाराज तपाईँले आफ्नो समर्थकभन्दा बाहिर पनि निक्लेर आफ्नो नजर घुमाएको सियोस्। तपाईँको टी सर्ट लगाएर हिँड्ने भन्दा पनि बाहिर निक्लेर आफ्नो नजर घुमाएको सियोस्, धरानमा अरू पनि जनता छ भन्ने तपाईँले देख्नुहुनेछ। हामी अनुरोध गर्न चाहन्छौँ तपाईँलाई, तपाईँको कारणले कस्तो कस्तो अवस्थाबाट गुज्रिरहेको छ धरान, तपाईँको समर्थक र तपाईँको सल्लाहकारभन्दा बाहिर निक्लेर पनि हेर्न हामी अनुरोध गर्दछौँ। अर्को कुरा, अहिले कुरा आयो पूर्व मेयरज्यूले पनि भन्नुभएछ, अहिले किन दलहरूलाई टेर्दैन भनेर कति कुराहरू आएको छ, उहाँको एकल निर्णय होला, नटेर्नु नटेर्नु पाउँछ, सबै कुरा तपाईँले गरेको हामी मान्छौँ भनेर धराने जनताले भोट दिएकै। तर राजनीतिक दलहरूले पनि दाहिनेपट्टि होइन देब्रेपट्टि छाती राखेर चौरातारमा हामीले निर्वाचन जितिसके पश्चात धरान उपमहानगरपालिकाको निर्देशिका कस्तो तयार पार्यौँ, मेयर कति शक्तिशाली हुने तयार पार्यौँ, यो चाहिँ फेरि अहिलेको मेयरको टाउकोमा हालेर हामीले धर पाउँछौँ जस्तो लाग्दैन। हामीले रोपेको बिरुवा आज बढ्यो, त्यसले फल दियो, भोग्न पाएको रोपाया छ जस्तो मलाई लाग्दैन। आउने दिनमा दलहरू कसरी सच्चिने यो पनि तपाईँहरूमा चुनौती छ। तसर्थ खानेपानीको सवालमा मजदुरले यो खानेपानी अब धारा जडान शुल्क तिर्नु नसक्ने अवस्था
धराने जनतामाथिको धेरै ठुलो समस्या हो यो खाने पानीको विषयमा। तपाईले अहिले मेयरको सेवा सुविधा भत्ता सत्ता सारा कुरा तपाईको हातमा आउँदा तपाईको लागि 20,000 ठुलो कुरा होइन होला, तर एउटा सुकुम्बासीको लागि 20,000 चाहिँ 20 लाख बराबर हुनेछ। धन्यवाद मेयर साहब।